हेलो गाइज वेलकम ब्याक टु माई च्यानल। सो आज मैले फेरि निड फर स्टार्टर्सको बारेमा स्टार्टर्स मोटर्सको बारेमा लिएर आएको छु। सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा भनेको के हो भने सबैभन्दा पहिला हामीले सप्लाई भोल्टेज इजिकल टु सप्लाई भोल्टेज भी इजिकल टु के हुन्छ भनेको पछाडि भी प्लस ई प्लस इपी ब्याक इएमएफ प्लस आइएआरए हुन्छ। आर्मेचरको रेसिस्टेन्स इन्टु आर्मेचर करेन्ट इजिकल टु के हुन्छ यो भनेको पछाडि यति भइदिइसके पछाडि अब भी इजिकल टु त्यो त भइदियो। अनि त्यस पछाडि आइए आर्मेचर करेन्ट भनेको चाहिँ के हुन्छ भी माइनस इबी बाई आरए हुन्छ होइन। अनि त्यस पछाडि इबी भनेको के हुन्छ इबी भनेको त हाम्रो त P5ZN बाई 60A हुन्छ। P5NZ बाई 60A हुन्छ। P5NZ बाई P5NZ बाई 60A हुन्छ। यति गरिसके पछाडि भने चाहिँ एट के हुन्छ एट द टाइम अफ टाइमको स्टार्ट हुँदाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि टाइम स्टार्ट हुँदाखेरि एन इजिकल टु 0 हुन्छ, एन 0 हुन्छ। अनि त्यस पछाडि इबी पनि 0 हुन्छ क्या, इबी पनि 0 हुन्छ। त्यसो गर्दाखेरि आइए कति हुन्छ आइए भने पछाडि भी माइनस 0 बाई आरए हुन्छ नि त। भी बाई आरए भइदियो यो भनेको के हो भी बाई आरए भयो नि त। यति भइदिइसके पछाडि अब एज्युम हामीले के गर्ने एज्युम गर्नु सक्यो नि त। एज्युम भी इजिकल टु कति हुन्छ 230 भोल्ट लिदिउँ भने आरए इजिकल टु ल मानिलियो 0.5 ओम छ भने यो भनेको त आइए इजिकल टु के हुने रहेछ भन्दाखेरि 230 भोल्ट डिभाइड बाई 0.5 भने पछाडि कति हुने भइदियो 460 एम्पियर भइदियो। 460 एम्पियर भइदियो आइए करेन्ट त। यति भइदिइसके पछाडि हामीले नेट स्टार्टमा चाहिँ सुरुमा चाहिँ स्टार्टमा चाहिँ यो एन र इबीको भ्यालु चाहिँ 0 हुन्छ क्या सुरुमा चाहिँ सुरुको केसमा चाहिँ। अनि त्यस पछाडि हामीले एज्युम गरेर त्यो भ्यालु भी बाई आरए गरेर चाहिँ त्यो गरिदिउँ। यदि मोटरको स्पिड बढ्यो भने मोटरको स्पिड जस्तै मोटर स्पिड भने पछाडि के हुन्छ स्पिड हाई भइदियो भने एनको भ्यालु चाहिँ बढ्यो भने के हुन्छ इबी पनि के हुन्छ बढ्छ क्या, अफकोर्स बढ्छ। आइए इजिकल टु भी माइनस इबी बाई आरए छ नि होइन। यो भनेको चाहिँ जस्तै कि अब के हुन्छ भने जस्तै यसमा चाहिँ यो घट्यो भने जस्तै ई माइनस बी यो डिक्रिज भयो भने घट्यो भने चाहिँ के हुन्छ आइए पनि घट्यो क्या। अनि आरए घट्यो भने फेरि यो बढ्यो क्या। त्यही भएको कारणले गर्दाखेरि हाम्रो चाहिँ यस्तो हुने भइदियो यो केसमा चाहिँ होइन। यो नै हाम्रो के हुन्छ निड फर स्टार्टर्स भनेको चाहिँ त्यो भइदियो क्या। यो केसमा चाहिँ त्यस्तो भइदियो होइन। यो भने पछाडि के हुन्छ भने पछाडि स्पिड मोटरको स्पिड बढ्यो भने चाहिँ फेरि एन बढ्यो भने चाहिँ यो पनि स्पिड बढ्यो भने चाहिँ आइबी पनि बी बढ्यो आइए पनि बढ्यो क्या इन्क्रिज भइदियो क्या। त्यही भएको कारणले गर्दाखेरि निड फर स्टार्टर्सको चाहिँ मोटरको स्पिड भनेको चाहिँ यही हुन्छ क्या। मोटरको स्पिड भने पछाडि आइए इजिकल टु भी माइनस इबी बाई आरए हुन्छ। आरए बढ्यो भने फेरि आइए बढ्यो भने आरए चाहिँ घट्छ क्या, यस्तो हुन्छ क्या यो बिचमा चाहिँ। थ्याङ्क यू एभ्री वान। सो यस्तो हुन्छ गाइज होइन निड फर द स्टार्टर्स चाहिँ।